Hello guys, how are you all? I hope you are doing great. So पहिला चाहिँ म तपाईलाई म्याजिक देखाइहाल्छु है त हेर्नुस् ओके सो आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ वेलकम टु माई च्यानल फर्स्ट अफ अल है सो आजको भिडियोको लागि चाहिँ मैले युज गरेको छु यो स्केल अनि यो नो स्टेपलर यो कैँची अनि यो मेरो व्हाइट र ग्रीनको कम्बिनेसन गरेर चाहिँ मैले यो A4 साइज पेपर युज गरिरहेको छु ओके सो अब म के बनाउन आँटेको छु हेर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् सन्डे मन्डे ट्युजडे यसरी नै आर्ट एन्ड क्राफ्टको भिडियो आउँछ ओके त्यसपछि आउँछ बुधबार बिहिबार शुक्रबार चाहिँ भ्लग अनि शनिबार चाहिँ स्पेशल भिडियो जहाँ चाहिँ म तपाईलाई फेसन डिजाइनिङ स्टिचिङको बारेमा केही ज्ञानहरू दिन्छु अनि केही बनाउनु पनि सिकाउँछु ओके सो मैले यो ग्रीन कलरको चार्ट पेपर लिए त्यसलाई मैले यो एक फोल्ड गरेँ है एक फोल्ड गरेपछि मैले त्यसलाई अब यो सिजरको हेल्पले यसलाई म बीचबाट काटिरहेको छु ओके सो यो काट्नु चाहिँ मैले किन काटेको भन्दा चाहिँ म तपाईलाई एकछिनमा भन्छु है सो आजको भिडियोमा पनि यही एकदमै युजफुल तपाईको रुम डेकोरेसनको लागि एकदमै महत्त्वपूर्ण अथवा यो न तपाई आर्ट एन्ड क्राफ्टको लभर हुनुहुन्छ भने तपाईले यो पनि ट्राई गर्न सक्नुहुन्छ घरमा क्लासरुम डेकोरेसन गर्न अनि तपाईको रुम डेकोरेसन गर्न ओके सो हेर्नुस् अब मैले यसरी यो सानो यो होल जस्तो बनाएको छु पाइप जस्तो ओके अनि त्यसलाई मैले साइडबाट यो स्टेपलरको मद्दतले यसलाई मैले स्टिच गर्दै ओके यदि तपाईकोमा स्टेपलर छैन भने तपाईले फेभिकल पनि चलाउन सक्नुहुन्छ तपाईकोमा जस्तो ग्लु छ हजुरले त्यस्तो ग्लु चलाउन सक्नुहुन्छ यो चाहिँ मेरोमा स्टेपलर थियो सो त्यसैले यो मैले स्टेपलर चलाइरहेको छु ओके सो अब नेक्स्ट काम के हो त यो ग्रीनको मैले यो पाइप बनाइसकेपछि अब मैले अर्को व्हाइट कलरको A4 साइज पेपर लिए अनि त्यसलाई पनि मैले त्यसरी नै डबल फोल्ड गरेँ ओके तर यसलाई म त्यसरी अघिको जस्तो चाहिँ काट्दिन ओके सो यसलाई चाहिँ म के गर्छु हेर्नुस् अब यदि तपाईले सीधा काट्न सक्नुहुन्छ भने सीधा पनि काट्न सक्नुहुन्छ है तर म चाहिँ अलिकति बाङ्गोट एउटा काटी पठाउँछु भनेर चाहिँ म चाहिँ यसरी स्केलले दाग लगाउँछु ओके सो जुन चाहिँ मैले तपाईलाई अघि स्केल एउटा देखाएको थिएँ नि त्यो स्केल र अब एउटा पेन्सिलको मद्दतले चाहिँ म के गर्छु हेर्नुस् अब म यसको माथिपट्टि मेरो त्यो स्केल अनि पेन्सिलको मद्दतले यसमा दाग लगाउँछु ओके सो दाग चाहिँ कहाँ लगाउनु पर्ने हेर्नुस् यो जुन चाहिँ मोपट्टि भएको हिस्सा छ त्यो चाहिँ फोल्डेड हिस्सा हो अनि यतापट्टिको चाहिँ ओपन हिस्सा हो ओपन हिस्साबाट चाहिँ मैले यसरी हाफ इंच जस्तो दाग लगाएँ ओके हाफ इंच जस्तोमा चाहिँ मैले यहाँ माथि दाग लगाएँ है सो यसरी ओके मैले दाग लगाउनुको कारण किन हो अब तपाईले बुझ्नुहुन्छ है सो म यो दाग किन लगाइरहेको छु भनेर अब तपाईले एकछिनमा थाहा पाउनुहुन्छ ओके सो त्यसपछि जुन चाहिँ फोल्डेड एरिया छ तलपट्टिको मोपट्टि फर्केको जुन चाहिँ बन्द भाग छ त्यो भागमा पनि यसरी हाफ इन्चको ओके यसरी यो दाग लगाउँदै जाने ओके सो यो पुरा पेपरमा नै थ्रु आउट द पेपर तपाईले यसरी यो दाग लगाउँदै जाने ओके यदि तपाईले सीधा सक्नुहुन्छ भने सीधा गर्दा पनि हुन्छ तर म चाहिँ दाग लगाएर गर्छु किनभने यो सेक्योर हुन्छ नि त है सो त्यसैले ओके म तपाईलाई राम्रो सिकाउँछु त्यसैले यो हेर्नुहोस् है त भिडियो ओके गाइज ओके गाइज सो मैले दाग लगाइसकेँ अब मैले दाग चाहिँ किन लगाएको भन्दा यसरी कैँचीले काट्नलाई ओके सो यसरी कैँचीले सिधा काट्ने अनि जहाँसम्म मैले अघि स्केलको मद्दतले दाग लगाएको थिएँ नि त्यहाँसम्म मात्र काट्ने ओके त्यहाँदेखि उकालो चाहिँ नकाट्ने ओके यसरी सीधा काट्दै थ्रु आउट द पेपर तपाईले यसरी नै काट्नुपर्छ ओके जहाँसम्म तपाईले दाग लगाउनु भएको छ ओके गाइज सो मैले यसरी काटिसकेको छु अब तपाईले यसरी खोल्दा चाहिँ यो ब्युटिफुल डिजाइन पाउनुहुन्छ है सो अब यो ब्युटिफुल डिजाइनलाई तपाईले ब्युटिफुल तरिकाले तपाईले यो जुन चाहिँ ग्रीन कलरको हामीले अघि पाइप जस्तो बनाएको थियौँ नि त्यहाँनिर लगाउने ओके सो म यसलाई फेरि पनि मेरो स्टेपलरको मद्दतले यसरी चिप्काउँछु यसरी यदि तपाईकोमा ग्लु छ भने ग्लुले गर्न सक्नुहुन्छ ओके सो हेर्नुहोस् गाइज मैले यसरी ट्याक लाउँदैछु ओके यो पनि मैले एउटा बनाउँदैछु लालटेन ओके सो आफ्नो रुमको लागि तपाईले बनाउन सक्नुहुन्छ है
आफ्नो क्लासरुम सजाउनलाई हो सो हेर्नुस् त यो कति ब्युटिफुली तरिकाले अनि यो बेस्ट आउट अफ वेस्ट हो एकदमै नचाहिने पेपरले बनाएको हो मैले है जुन चाहिँ पेपर मैले फ्याँकिसकेको थिएँ है सानो सानो पेपरको टुक्राले तपाईले यस्तो राम्रो चीज बनाउन सक्नुहुन्छ ओके सो यसरी लगाउने है चारैतिर स्टेपलर मैले लगाइसकेपछि अब नेक्स्ट काम चाहिँ के गर्ने अब नेक्स्ट काम चाहिँ हजुरहरूले गर्नुपर्ने छ एउटा थ्रेड लिने है यस्तो कलरको सेतो थ्रेड मैले यो म्याचिङ गरेर चाहिँ लिएको है थ्रेड लाउने यसरी छेड बनाउने यो सिजरको मद्दतले यदि तपाईले सुईको मद्दतले बनाउन चाहनुहुन्छ भने अथवा कुनै शार्प अब्जेक्टले एउटा दुईटा छेड बनाउने अनि त्यसको छेडमा छिराउने डोरी ओके अनि सो दैट त्यो चाहिँ ह्याङ गर्नको लागि हुन्छ है सो हेर्दै गर्नुस् गाइज मैले यो बनाइसकेको छु एकदमै सजिलो अनि छिटो तरिकाले है यो चाहिँ हजुरहरूले घरमा प्र्याक्टिस गर्नुभयो भने तपाईले पनि बनाउन सक्नुहुन्छ ओके सो इट्स भेरी इजी ओके यो बेस्ट आउट अफ वेस्ट हो तपाईको घरको उब्रेको पेपरले पनि तपाईले बनाउन सक्नुहुन्छ ओके सो सानो सानो पेपरको टुक्राहरू नफ्याँक्नु होला यदि तपाईले अझै राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ के सिक्न चाहनुहुन्छ तपाई आर्ट एन्ड क्राफ्टमा मलाई प्लिज कमेन्ट गर्नुहोस् है सो नेक्स्ट टाइम म यो भन्दा अझै राम्रो भिडियो ल्याउने कोसिस गर्छु गाइज आई होप तपाईलाई आजको भिडियो मन पर्यो होला मन पर्यो भने लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब माई च्यानल है सो अब भेट्छु म तपाईलाई मेरो नेक्स्ट भिडियोमा ओके गाइज सो तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस तर म गएको छुइनँ म अहिले पनि यहीँ छु हेर्नुहोस् अब मैले यो बनाइसकेँ नि अब म के गर्छु अब यसलाई म माथि ह्याङ गर्छु है सो यो ह्याङ गरेपछि मात्र राम्रो देख्छ ओके तलबाट तपाईलाई कुनै पेपर झुन्डाउन चाहनुहुन्छ भने त्यो झुन्डाउँदा पनि हुन्छ ओके सो हेर्नुहोस् त यो घुम्दा झन् कति राम्रो देखिएको है सो मलाई त साह्रै मन पर्यो मैले यसरी दुईटा बनाएको छु है उ हेर्नुहोस् मैले यसरी दुईटा बनाएको छु सो अब भेट्छु म तपाईलाई मेरो नेक्स्ट भिडियोमा बाई बाई गाइज